हाई हेलो नमस्ते हजुरहरू कस्तो हुनुहुन्छ साँझको टाइम लेट नाइट हल्का भल्युम बढाइदिउँ है ब्लुज लगाइरहेको छु मौसम पनि त्यस्तै भइरहेछ त्यति बेला हल्का अब म त ड्रिङ्क गर्दिनँ है हजुरहरू हल्का विस्की विथ द ब्लुज इट्स अ गुड कम्बिनेसन एकदमै राम्रो जान्छ तर अब ब्लुज भन्नाले विस्की भन्नाले हुन्छ नि आइएम सरी पज लगाए बिचमा भन्नाले उल्टी गरी चाहिँ खानु भनेको होइन है यसको युज छ क्या RUM रेगुलर युज फर मेडिसिन R for regular, U for use, M for medicine. Cool, right? त्यस्तो छ होइन टक्कै हल्का मजाले मेडिसिनको काम गर्छ अब कोरोसिन दबाई या प्यारासिटामोल पनि एउटा दुइटा खायो भने मेडिसिन 10वटा खायो भने इट्स अ ड्रग नट द्याट अब मैले इन्टल्ज गर्नु खोजेको होइन आइम गिभिङ यु अ बेसिक्स वाइ सुड आई गिभ यु द बेसिक्स आई डोन्ट नो आई जस्ट फिल लाइक सेयरिङ बाँड्नु मन लाग्यो नलेज एन्ड ब्लुज हुन्छ नि ब्युटिफुल यसो साँझको टाइम है थाकित भएर आउनु भएको बेलामा म्युजिकमा डुब्ने गर्नुहोस् क्या अब जस्तो एडभाइस सजेसन लिने नलिने अब हजुरहरूको पनि इच्छा है अब माइन्ड नगर्नुहोस् है ल नमस्ते है सेवा ढोक ला साँच्ची भन्दा पनि मेरो बुढापाकाहरू भर्खरै जन्मिँदै गर्नुभएको ग्रहहरू सेलेस्टियल बडिज मेरो सेवा ढोक अनि अभियसली संसारमा भएको मानिसहरू हाम्रो हिपहप दाजुभाइहरू यस खै के खालको हिपहप गर्नुहुन्छ म त बुझ्दिनँ कोही बेला र पनि सेवा ढोक है अलिकति शब्दको भण्डार बढाएर हेर्नुहोस् हिपहप गर्नु धेरै मजा आउँछ त्यो हुन्छ नि एउटा ब्लफ हान्नु र त्यो डोन्ट बी अ कपी क्याट हामी कतातिरको मान्छे नेपाली दाजुभाइहरू सेतोपट्टिको कि कालोपट्टिको आफ्नै एउटा म त भन्छु क्या कोही बेला त्यो हिपहपको कुराले के भन्छ मादल सिम्पल मादलमा आफ्नो एउटा नेपाली म्युजिकको एसेन्स हालेर हिपहप निकाल्नु त अब जुन चाहिँ हिपहप उता फरेनको हिपहप छ है ऱ्याप हिपहप टुप्याक होइन फेमिलियर हुनु राम्रो हो उनीहरूको हिस्ट्री छ क्या देयर इज अ हिस्ट्री भेरी इट्स नट भेरी ब्युटिफुल टु बी अनेस्ट हाम्रो लाइफ उनीहरूको हिस्ट्रीहरू सुन्नुभयो भने कोर ग्याङ्स्टर्स मेक्सिकन कोर ग्याङ्स्टर ऱ्याप यस्तोहरू सुन्नुभयो भने हजुरहरू तपाईँहरूको लाइफ धेरै एप्रिसिएट गर्नुहुन्छ यहाँनिर धेरै नै र है शब्दको भण्डार बढाउनुहोस् हिपहप गर्नुहोस् नगर्नुहोस् होइन गर्नुहोस् एउटा जेनरल हो सङको है तर यार आफ्नो एसेन्स अफ नेपाली म्युजिक राइट अनि फेसन सो यार युट्युब हेरेर चोरेर हामीलाई दङ्ग बनाउने कोसिस नगर्नुहोस् सबैजना लाटा छैन मान्छे भन्नुको मतलब लाटाबाटा कुरा गरेको होइन तर यु नो टु मच इज टु मच वी नो द्याट्स बिङ कपिड त्यही कारण चल्दैन फेमस हुँदैन धेरै कुरो हुँदैन यु नो यु डोन्ट लिभ टु इट केही न केही प्रिटेन्डिङ भयो नि त मिस्टेक भयो क्या त्यहाँ र त्योभन्दा बरु के भन्छ त्यसलाई घाग्रा होइन चौबन्दी चोली हाम्रो कस्ट्युम दौरा सुरुवाल हाम्रो कस्ट्युम अब पुर्खाहरूको एन्सियन्टको त्यही छ त अब अरू के बिलिभ गर्नु द्याट्स वाट आई बिलिभ आई डोन्ट बिलिभ इन नथिङ मलाई केही कुरामा विश्वास गर्दिनँ म तर यु नो छोडिदिउँ त्यो कुरा ला हो के भयो घाग्रा के भयो अघिको कुरा त्यो फेसनको कुरा गर्दै आउँदा होइन चौबन्दी चोलीलाई फेसनेबल तरिकाले काटकुट गरेर हुन्छ किनभने त्यही एउटा एसेन्स चाहिँ राखेर है चौबन्दी चोलीको एसेन्स राखेर यतै चट्टै उतै चट्टै गरेर छोटो बनाउनु भनेको होइन तर एसेन्स राखेर फेसन सो निकाल्नुहोस् त क्रिएटिभिटी देखाउनुहोस् त
वर्ल्ड तपाईँको अगाडि झुकेर हेरेन रहेछ भने, दङ्ग परेर हेर्ने रहेछ भने मलाई भन्नुहोस्, बिकज यु डुइङ समथिङ न्यू। फर्स्ट अफ अल चौबन्दी चोल हो, युनिक ड्रेस छ एउटा, फ्लावरका के त्यसको बनावटै अर्कै छ। त्यसलाई मजाको एउटा क्रिएटिभिटी लगाएर लु त डिजाइनरहरू कता कता गरेर आउनु भएको छ हजुरहरू छ हुनुहुन्छ भने लु त देखाउनुहोस् न है। त्यस्तो क्या कुरा फ्यान्टास्टिक छ है। हुन्छ नि वर्ड म्याटर मात्रै, म्यारी मदर अफ जिजस मात्रै भनेको पनि आमै नै हो। म्याटरको कुरा पनि आउँदैन, आमामै आउन सक्छ, सबै कुरो आमामा आउँछ टुङ्गिएर। तर आमाको बढ्ती को हुन्छ फेरि आमाजू, उहाँहरूको संस्कार थियो यार। म सानै थिएँ, अहिलेको त उहाँ के छ के भन्नु। अनि बस छोड्दै सो ब्लुज, विस्की ब्लुज है, इभिनिङमा मजाले 8, 8:30, 9 बजी मुडमा होइन, धेरै प्रकारको मुडमा, टिभी हेर्ने मुड, खाने मुड है, हल्का डान्स गर्नुहोस्, इन्जोय गर्नुहोस्। हेर्नुहोस् म यसलाई नराम्रो नलिनुहोस्, म हाम्रो कल्चरमा हस्बेन्ड वाइफको रियल लाइफ लभ, गेटिङ टुगेदर, एकअर्कामा साथ बिताउने, टेन्सनकै कुरा मात्रै गर्ने होइन क्या। छोराछोरी पढेन, यो भएन, ब्याङ्क हेर्ने, त्यो हेर्ने, यताउता भयो, यता छोडिदियो, त्यो सब हुँदै गर्छ, टुङ्गिँदैन त्यो। इट्स द वे इट इज, बिकज तपाईँले नि त्यस्तो बनाउनु भयो, अरूले हजुरहरू महारङ्गहरूले है। छोडिदिनुहोस् या लिभ इट। दुईजना यसो मजाले सँगै टिभी हेर्नुहोस्, मिठो मिठो गफ गर्नुहोस्, डान्स पनि गरिहाल्नुहोस्। हाम्रो नेपाली सङ्घमा फरेनर्सहरूसँगै बल डान्स गर्छ, उनीहरू जस्तो बरोस् भनेको होइन, बट तिनीहरूले त्यो गरेको कारण नि दुईजना विस्की खाँदै डान्स गर्यो भन्नुको मतलब तिनीहरू त्यो इट्स नथिङ ब्याड अबाउट इट। उनीहरू त्यो लभ खोजेको, त्यो जुन चाहिँ टिनेजको टाइममा उनीहरू बिहा गर्दाको त्यो जुन चाहिँ थियो नि एउटा जोस, उमङ्ग, सर्चिङ फर इट, बुझ्नुमा छ है ल दिमाग। लभ इज वाट युआर सर्चिङ फर। म सिधै एउटा कुरा भनिदिउँ, ठुलो गफै हो यो होइन, हामी पनि ठुलो हो, तपाईँ मेच्योर 18 काटिसके के छ सिधै भन्यो। प्रस्टिट्युटहरू हुन्छ नि, छाडा केटीहरू भन्छ, क्यारेक्टरलेस, हेर्ने थिएँ हेर्नुहोस्। अब जे सोच्दा पनि हुन्छ म माथि, तर मैले उनीहरूसँग बातहरू मारिसकेको छु क्या, टक गरिसकेको छु। दे आर नट लुकिङ फर सेक्स, दे आर नट हङ्ग्री फर सेक्स। तिनीहरू लस्टी गर्ल्सहरू होइन, उनीहरूले लभ एट्र्याक्ट गर्नु खोजेको माया, युनिक माया। तर हाम्रो गठेहरू बुझ्दैन। तर अब अलिकति के जान्दैन भने हाम्रो स्त्री जातिहरूले अलिकति मेकअप एक्सेस गरी पठाउँछ क्या। अब के भन्नु, अब आई डोन्ट नो, अब लभ एट्र्याक्ट गर्नु खोज्दा के हुन्छ नि, लभ भन्ने कुरो नै त अब संसारले गलत लगाइरहेको छ, के होस् त है। त्यो भयो एउटा होइन। कति घरको परिस्थितिहरूले मुभिजमा त्यसै देखाउँदैन। म सिधै भन्छु, आई डोन्ट माइन्ड, आई एम नट लुकिङ फर लाइक्स अर डिसलाइक्स, ट्रस्ट मी, सेयरिङ, फ्रेङ्कनेस एन्ड फरवर्डनेस एज इट इज। एडिटेड पनि छैन यो भिडियोजहरू, तर जजमेन्ट गर्नु छोड्नुहोस्। गर्नुहुनेहरूले नगर्ने ठिकै छ। म धेरै यहाँ अब असल मानिसहरू छ नि, हामी भन्दा मभन्दा त गाउँको असल छ। म त के भन्नु, आइ एम नट असल, नो वेयर नियर द्याट, वर्स्ट एभर, कसम भनिदिएको। तर घरिघरि यस्तो कुराहरू मन आउँदा सेयर गर्नु मलाई अचम्म लाग्छ आफै, क्या हुन्छ नि अब। सो सेयरिङ इज लभिङ। ब्लुजले धेरै कुरो गर्छ है। सो डेस्परेट नहुने, टेन्सन नलिने, हेर्ने कुरामा नजाने, कुरा भन्ने कुरो भएकै हुन्छ हो। गफ गरेर गफ गरिसक्नु छैन, अब यो मुखले के गर्छ ल, त्यस्तै छ। सो हाँसो खुसी बस्ने है, दिललाई, मुटुलाई, धडकनलाई अलाइभ राख्ने भन्नुको मतलब मुटुलाई दग्दी दिने काम नगर्ने है। छोराछोरीले के गर्दै कसो गर्दै यार उसको लाइफ उसले
अलिकति गलत गरेँ, द्याट इज नट यर प्रब्लम. अब इट इज यर प्रब्लम अफकोर्स, हेर्नुपर्छ त्यो प्रब्लममा त, त्यसमा गाँसिएर पनि हुँदैन, धक्का पर्छ मुटुमा. भइदिएको पास्ट इज पास्ट. प्रेजेन्टमा बाँच्छ, फ्युचर हेरेन. फ्युचर त हुनु त अब अनसर्टन छ, तर पनि यार लुक एट इट, एउटा होप दिन्छ मान्छेलाई. गुड होप इज अगेन मिस्टेक, तर ठिक छ, मानिलिनुमा के छ, विश्वास हो आफ्नो आफ्नो. रिलिजन अनुसारको विश्वास छ भने मान्छे अनुसारको विश्वास हुन्छ. म त भन्छु रिलिजन अनुसारको विश्वास कसैकोमा हुँदैन पनि. आफ्नो विश्वास आफूसँग, आफ्नो आफ्नो इन्डिभिजुअल विश्वास हुन्छ. त्यही कारण म कुनै कुरोमा विश्वासै गर्दिनँ, इन्डिभिजुअलिटी राख्नै चाहदिनँ. म त मेरो नामै राख्न चाहदिनँ. मलाई त ओइ भने आई एम ह्याप्पी होइन, त्यस्तो छ नि. नाम किन दिने, नामले सबै कुरो बिगारे. नाम चाहिएपछि टाइटल चाहिन्छ. अब टाइटलको लागि मान्छे कस्तो डरलाग्दो खट्छ लु भन्नुहोस् त. अनि यतापट्टि ध्यान दिनु सक्दैन. छोराछोरी नै कुरा गरौँ न, के गर्दैछ कसैको ध्यान दिनु सक्दैन, बङ्गै काम बिग्रेपछि त खुस्सै भएर त भएन, भयो. रेस्पोन्सिबिलिटी कता गयो. हेर्नु चाहिँ जेनरल टक है ल, कसैले मनमा नलिने है अप्ठ्यारो सिचुएसन्सहरू मैले बताएँ सिधै कुरो. लेट अस बी ओरिजिनल होइन, ट्यालेन्ट हुन गरौँ है, म्युजिक सुनौँ, इन्टरटेनमेन्ट लाउँ लाइफमा, राइट. स्टे ह्याप्पी ल. सो सो कुरै कुरामा मजा पनि गर्नुपर्छ. स्पाइसेस अफ लाइफ. संसार मलाई थाहा छैन, संसार डल्लो छ, अभियसली ओभल छ, अलिकति अन्डा जस्तै, तर त्यति साह्रो अन्डा जस्तो पनि होइन. डल्लो भयो अलिकति अर्कै प्रब्लम हुन्थ्यो. युनिभर्स, ग्यालेक्सी, ग्रहहरू बढ्दै लागेको देख्दैछु. उकालो हेर्दाखेरि त म एउटा स्पट मात्रै देख्छु, ब्ल्याक स्पट विथ ट्विङ्कलिङ वाइट स्टार्स. आई डोन्ट नो वाट द्याट इज. भन्छ धेरै कुरो, तर मैले आँखाले देखेको छैन. सो आई बिलिभ, म बिलिभ गर्छु ब्ल्याक स्पेस स्पट. जे मन लाग्छ मै भर्छु त्यहाँ मेरो हिसाबले. कसको बाउको के लाग्छ भन्नुहोस् त. डिपेन्डेन्ट हुनु भएन. गट इट. बट हे, आई थट, वी थट love exists, but त्यही भन्छु त, love is demanding and depending. Forget love, भुलिदेऊ लभलाई. It's very depending and demanding. That's how it is. So इन्टरटेनमेन्ट लाउँ है, फेसन सोज गरौँ, म्युजिकली बिट कन्टेस्टहरू राखौँ है. हेर्नुहोस्, अब म राख्छु भनेको त होइन, तर इन्ट्रेस्टेड मान्छेहरू छ है, स्पोन्सरसिपहरू निकाल्नुहोस्, स्पोन्सरसिप्स, इन्भेस्टमेन्ट गर्नुहोस्. हजुरहरू सबैकोमा धेरै धेरै क्यासहरू छ, मलाई थाहा छ, सबैलाई थाहा छ. सेल्फिस नहुनुहोस्. एक्लै गरेर कहिले पनि हुँदैन. And there's no point fighting for it. Build up गर्नुपर्छ. ट्यालेन्ट हुन्छ, पैसा हुँदैन, पैसा हुन्छ, ट्यालेन्ट हुँदैन, त्यस्तो केही पनि होइन. जसकोमा पैसा छैन, त्यो पैसा छैन होइन, त्यो मान्छेले पैसै कमाउनु गयो. ट्यालेन्ट होन गर्दा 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 उसले पैसा कमाउनु भुल्यो. किनभने पहिला ट्यालेन्टको लागि त ट्यालेन्ट खुच्चे ताल पाएपछि त्यसलाई होन गर्नुपर्छ, देखाउनुपर्छ. आर्टिस्टले पनि पहिल्यै पेन्सिल पक्रिने बित्तिकै डभिन्चीको आर्ट बनाउन सक्ने होइन क्या. It needs practice. So when you know your talent, you need practice. But no. Blues सुन्नुहोस् ल. त्यस्तो छ. प्र्याक्टिस चाहिन्छ. तर अब प्र्याक्टिस भएपछि पैसापट्टि अलिकति जानु सकिँदैन है. बट ट्रस्ट मी, ट्यालेन्टले गरेको कुरो अर्कै नै हुन्छ. फेरि छप्पर फाड्के भन्छ नि. तर पैसा कमाउनुपट्टि लागेपछि आफ्नोमा ट्यालेन्ट होस् नहोस् हुन्छै हुन्छ. मान्छेकोमा ट्यालेन्टपट्टि कन्सन्ट्रेट गर्नै पाउँदैन, किनभने पैसाले तानेपछि कति अझै कमाउँ, कताबाट गरौँ, के गरौँ, त्यही हो. नकमाउँ भनेको होइन मैले, कमाउनुपर्छ, पक्कै कमाउनुपर्छ. लिमिट यार,
र लिमिट भन्ने कुरो हुन्छ जे कुरोको पनि अरू कुरो लिमिटेसनको कुरा अरू कुरामा नगर्नु पहिला पैसामा लिमिट राख्नुहोस् यत्रो पनि चाहिँदैन यार कमाउनु छ यस थर्स्ट छ डिजायर छ गर तर सँगसँगै टेक द स्पोन्सरसिप्स वरिपरि हेर्नुहोस् न कस्तो कस्तो ट्यालेन्टेड केटाकेटीहरू छ यार बिचराहरू बाहिरतिर बेङ्गलोर दिल्ली बम्बे फरेनतिर गएर ट्रस्ट मी यार भन्दैछु त म त नि हाम्रो ठुला ठालाहरूलाई घरिघरि वर्थलेस डाइङ एल्डर्स फङ्क म्यान प्लिज जेनरल टक्स ल मैले कसैलाई हेटेड गरेको होइन केही गरेको होइन दे आर ब्युटिफुल प्यारेन्ट्स त्यहाँनिर ब्युटिफुल प्यारेन्ट्सहरू छ बट भने त बट बियुटी र बियुडबल धेरै डिफ्रेन्स छ क्या त्यो एउटा सिङ्गल टीले हदै गर्छ कोही बेला र शब्दको भण्डार बढाउने कुरो हुँदै थियो है म 20 मिनटदेखि धेरै राख्दिनँ रेकर्डिङहरू 16 मिनट भयो है मान्छेलाई बोरिङ पनि हुन्छ सो हिपहप मलाई मजा लाग्छ कतिको हिपहपहरू सुन्छु हाम्रो दाजुभाइहरूको है गरौँ हिपहप गरौँ तर प्लिज शब्दको भण्डार जरुरी छ त्यो हुँदैन क्या राम्रो नराम्रो हेर्नुहोस् उ त होस् उठ्दा नपर्नुहोस् उल्टा त्यस्तो त्यो हुँदैन क्या त्यो हुँदैन यु निड ब्युटिफुल वर्ड्स हिपहपको तपाईँहरूलाई अब सङ हिपहप सुनेर अर्काको त्यो मजाको बिट सुनेर झुरुक्कै उठेर यताउता गरेर पनि भएन नि त्यो कहिले पनि सक्सेसफुल हुँदैन प्लिज डोन्ट माइन्ड क्रिटिसिजम सुन्नुपर्छ स्टार हुने हो भने अहिलेदेखि नै एक्सेप्ट यर क्रिड या एक्सेप्ट गर्नुहोस् सो शब्दको भण्डार बढाउनुहोस् सुन्नुमा मजा आउने गाउनेलाई मजा आउने अनि एउटा आफ्नो नेपाली इन्स्ट्रुमेन्टल्सलाई ग्यादर गर्नुहोस् न कस्तो मुराली बजाउने कस्तो तबेला बजाउने बसिरहेछ घरमा धन्नाउँदै चाहे गुन्द्रुकै भात खाएर बजाओस् तर उसले आफ्नो बजाउँदैछ कुल छ न त उसलाई डायबिटिज भएको छ न त उसलाई किडनी भएको छ न त उसलाई थाइरोइड छ हजुरलाई के साह्रो परेको लाइफ इज विस्की शावर मैले यसमा तालबेज र दन्तेस दुईटैमै चेन्ज गरिदिएँ सुन्नुभयो नभए विस्की सावर हुनुपर्ने मैले विस्की सावर भने अब कुरा शब्द हेर्नुहोस् न शब्द भन्ने कुरै नै ब्युटिफुल छ ल्याङ्ग्वेज र M447 mind money matter miss modulation mimicry भने गर्न सक्छु भन्नुको मतलब मैले के जनाउनु खोजेको भन्नुको मतलब मैले म्याटर भन्नु खोजेको के भन्नु खोजेको चाहिँ सब एटमिक लेभल त्यसलाई टुटाउँदै जान्छु म अब म्याटरलाई टुटाएर फर्म भयो त्यो FORM एउटा फर्म जस्तो पनि फर्म चारपाटे कुना काचो डल्लो जस्तो पनि एउटा फर्म भयो यसको ल त्यसलाई पनि म टुक्राउँछु अब ठिक छ फर्मको भित्र के हुन्छ स्टफ तपाईँको बाहिरको मोबाइलको कभरिङ केही गर्दैन झिलिमिली जति नै बनाउनुहोस् न भित्र हालेको स्टफले काम गर्छ 10 वर्ष अगाडि चल्दै गरेको मोबाइल अहिले चल्दैन चलाउनुको चल्दैन किनभने अहिलेको जुन सफ्टवेयर छ त्यसले एक्सेप्टै गर्दैन त्यो जमानाले तपाईँलाई चेन्ज गराउँदैछ कि तपाईँ जमानासँग चेन्ज गराउँदैछ भन्नुहोस् न क्वेसन जमानाले तपाईँलाई चेन्ज गराउँदैछ कि तपाईँ जमानासँग चेन्ज हुँदैछ क्लोज क्वेसन छ 3 लाइनले सेपरेट गर्छ र तपाईँहरूले किन्नुभएको चिज तपाईँ चलाउनु हुँदैछ कि त्यो चिजले तपाईँलाई चलाउँदैछ साँच्चै न सोचेर ल्याउने हो इज द्याट फेरि पनि भन्छु म तपाईँहरूले किन्नुभएको चिज तपाईँ चलाउनु हुँदैछ त्यसलाई कि त्यो चिजले तपाईँलाई चलाउँदैछ खुसी हुनुहुन्छ भने ठिक छ म पनि खुसी सबै खुसी म त त्यसै पनि खुसी नै बस्छु यार किन म कुनै कुरो प्रब्लम हेर्दिनँ प्रब्लमले हेर्दै हेर्दिनँ
डायर प्रब्लम पऱ्यो, सो प्रब्लम हेर्दिनँ भनेर पनि भएन, सम सर्कमस्टान्सेस आइपुग्छ, डायर पऱ्यो, डायर सल्भिङै हुन्छ मेरो फेरि, स्लाइड प्रब्लम स्लाइड सल्भिङ भन्छ नि, न्युटनको ल क्या फिजिक्समा है, क्लास 8-9 पढिन्छ। आई होप यु रिमेम्बर, साइन्स स्टुडेन्ट्स, आर्ट्स पढ्ने या कमर्स पढ्नेले पनि बुझ्नुपर्ने, जतै पढे पनि अब याद बोल्नुपर्ने, एभ्री फरवर्ड सम टोटली डेफिनेसन भन्नु सक्दैन, तर म कन्सेप्ट बताइदिन्छु। एभ्री फरवर्ड एक्सन ह्याज इक्वल एन्ड अपोजिट रियाक्सन। भन्नुको मतलब जुनै पनि एक्सन अगाडि बढाउनु हुन्छ त्यसको इक्वल बराबर र विपरीत रियाक्सन हुन्छ, के हुँदैन? त्यही कारण कुछ गर्नुभन्दा अगाडि कन्सिक्वेन्सेस सोच्नुपर्छ। कमन सेन्स, विथ कमन सेन्स यु रियलाइज द कन्सिक्वेन्स। गहिरो छ नि, कम्ती गहिरो छ, जीवन त्यतिको गहिरो छैन नि, तर जीवन सिम्पल छ। के गर्नुपर्छ? बाँच्नुपर्छ। कसरी बाँच्नुपर्छ? आफ्नो खुसी, राइट? भन्नुको मतलब च्यालेन्ज गरेको होइन कसैलाई, म जस्तो तँ जस्तो यो जस्तो त्यो जस्तो भनेको होइन। अलिकति कमन सेन्स खोलेर बस्ने कि सेल्फिस र एउटा फ्यामिलीमा मात्रै सीमित नहुने क्या, ब्रडर सेन्स। अब के को लागि मनुष्य भएको त अन्त? फ्यामिली त यार कम्पेयर गर्नु नपरोस् यार, एनिमलहरूसँग कम्पेयर गर्नु पऱ्यो भने अप्ठ्यारो पर्छ। ह्याभ अ ब्रडर सेन्स प्लिज। भन्नुको मतलब पोलिटिकल इस्यु बनाउनु भनेको होइन केही कुरालाई, देयर इज नो सच थिङ एज सच। म भन्दैछु सोच, नेचर, इन्भाइरोन्मेन्ट। समय मात्रै एउटा यस्तो रियल कुरा हो कि जसलाई सबै कुरा थाहा छ। यो समयको बारेमा तपाईँलाई हेर्नु छ भने लुसी मुभी भन्ने हेर्नुहोस्, दङ्गा पर्नुहुन्छ। अरे बापरे, कतिलाई हाउडेको पनि लाग्ला। तर वाट इफ कहिले क्वेसन गर्नुभएको छ आफैलाई, वाट इफ? किन गर्दा के जान्छ? डर के को? सोची लिएर मेमोरी त एउटा, मेमोरीको सर्किटहरू ट्रिगरहरू त हो। मेमोरी के हो? मेमोरी नै हुन्छ, अरू केही पनि रियालिटी हुनु सक्दैन। डब्ली लभली भनौँ भने त डब्ली पो भएछ। सङको टाइटलले अर्कै निक्लियो नि त कि। आई जस्ट वान्टेड टु से समथिङ, तर अगाडि डब्लु आइपठाएँ क्या, ठुलो बढे सङमा टक्क एउटा ग्राफिक। सो आई सेड डब्लु। त्यस्तै कुराहरू। कति मिनट भयो भगवान? 23 minutes 05। सो ल त्यस्तै कुराहरू होइन, अप्ठ्यारो के होइन। आइम नट च्यालेन्जिङ एनी वान, नथिङ एज जस्ट टक, जेनरल टक। गेट यो विस्किज, ह्याभ सम ब्लुज। समरी गरिहाल्छु ल। ह्याभ सम ब्लुज है। हस्बेन्ड वाइफ गेट इन्टु द फिलिङ अफ लभ एभ्री डे। सेयर वाइफ्स, ड्रेस प्रपरली, द वे युज टु ड्रेस हुन्छ नि। अब तपाईँहरू जब इम्प्रेस गर्नु खोज्नुहुन्थ्यो तपाईँहरूको हस्बेन्डहरूलाई, डु इट अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन। एन्ड हस्बेन्ड महानुभावहरू, के भन्छ, हस्बेन्ड्सहरू है, हबिज, या तपाईँहरू पनि डोन्ट जस्ट युज हर इन अ सेन्स, हुन्छ नि मनमा माया छ भन्ने खालको कुरा होइन क्या। गेट अ गिफ्ट्स देखाउनुपर्छ क्या। के लजाउने के छ त्यहाँनिर? प्लिज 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 गेट इन द्याट मुड अफ लभ। द्याट इज ह्याप्पिनेस हुन्छ नि। खालि समय दुईजना मिलेर ज्यादा भन्दिनँ म, दुईजना मिलेर समस्याको समाधान गर्नुको लागि मात्रै बिहा गर्नुभएको होइन है। ल त्यति भन्दै म हजुरहरूलाई, तपाईँहरूको पनि लाइफ छ है, बोलेको हुन्छ म त। हजुरहरूलाई म सेवा ढोक गर्दै, नमस्कार ठोक्दै बिदा माग्छु है। नमस्ते, हाँसी खुसी बस्नुहोस्। एन्ड गुड नाइट पिपल, लभ यु अल। 24, 33 and 27 seconds. Bye.